गाउँ बगायो, शहर बगायो, वर्तमान बगायो, भविष्य बगायो। आउटरिचका उपलब्धिहरूबारे समीक्षा गर्नेछौँ। यहाँलाई स्मरण गराउँ, सन् 2010 में रसियाको सेन्ट पिट्सबर्गमा बाघ पाइने विश्वभरका 13वटा राष्ट्रले बाघको जनसङ्ख्या 2022सम्म दोब्बर गर्ने प्रतिबद्धता जाहेर गरिएको दिन आज जुलाई 29लाई विश्व बाघ दिवसको रूपमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू प्रधानमन्त्री मात्रै भएर पर्याप्त हुँदो रहेनछ। नाम सुनेपछि मलाई पनि वास्तवमा यो फेरि टच गरेको छु कुराले। यो 19 जुलाईका दिन संसारभर नै अन्तर्राष्ट्रिय बाघ दिवसको रूपमा मनाइने गरेको छ। बाघको धेरै कारणले बाघ चाहिँ आवश्यक छ। बाघका निम्ति जङ्गल आवश्यक छ। जङ्गल हाम्रो चाहिँ धेरै कुराका निम्ति, हाम्रो इन्भाइरोमेन्टका निम्ति, हाम्रो इकोलोजिकल समस्या समाधानका लागि पनि जङ्गल आवश्यक छ। जङ्गल नभइकन बाघ टिक्न सक्दैन। यसैले चाहिने यो जङ्गल र बाघ एक अर्काका लागि आवश्यक कुरा हो भन्ने कुरा मैले भनिरहनु पर्दैन। प्राकृतिक प्रणाली र खाद्य चक्रको सबैभन्दा माथिल्लो तहमा रहेको बाघ प्रजातिलाई सन्तुलित प्रणालीको सूचकको रूपमा पनि हेरिन्छ। यदि कुनै पनि वन्यजङ्गलमा स्वस्थ बाघ छ भने त्यो अन्तर्गत रहेका सम्पूर्ण जीवित प्राणी लगायतका पर्यावरणीय प्रणाली स्वस्थ र सन्तुलित छ भन्ने सूचित गर्दछ। त्यसैले बाघको वासस्थान सुरक्षित राख्न हामीमा विशेष ध्यान दिनु आवश्यक छ। संसारमा बाघ पाइने 13वटा मुलुकहरूका प्रमुख सहभागिता रूसको सेन्ट पिटर्सबर्गमा 2010 विश्व बाघ सम्मेलन भएको थियो। त्यो सम्मेलनमा नेपालले पनि बाघको सङ्ख्या 2022सम्म 121बाट दोब्बर बनाई 250 पुर्याउने प्रतिबद्धता जनाएको थियो। बाघको वासस्थानको सुरक्षा गर्न, चोरी निकासी एवं गैरकानुनी व्यापार नियन्त्रण गर्न ती मुलुकहरूले बाघको दिगो संरक्षणको तर्जुमा गरी कार्यान्वयन गरेको थियो। सन् 1918को गणना अनुसार नेपालमा बाघको सङ्ख्या 235 पुगेको छ। सन् 2022सम्म बाघको सङ्ख्या दोब्बर भई लक्ष्य प्राप्तिमा हामी सफल हुने कुरामा हामी विश्वस्त छौँ। बाघ संरक्षणका लागि नेपालले विभिन्न कुञ्जहरूको स्थापना गरी वासस्थान सुधारका कार्यक्रम निरन्तर गर्दै आएको छ भने चोरी सिकारी नियन्त्रणका लागि नेपाली सेनाबाट नियमित गस्ती सञ्चालन, वन्यजन्तुको गैरकानुनी व्यापार नियन्त्रणमा समेत नेपाल प्रहरीको गैरकानुनी साझेदारी, नेपाल प्रहरीको निगरानी साझेदारी संस्थाको निरन्तर सहयोग, स्थानीय बासिन्दाको सहभागितामा कार्यक्रमहरू सञ्चालन गरेको हुनाले नेपालले विश्व सामु उल्लेखित नतिजा हासिल गर्न सफल भएको छ। नेपालमा बाघ संरक्षण योगदान गर्ने सहयोगी संस्था एवं निकायलाई पनि धन्यवाद दिन चाहन्छु। विकासका पूर्वाधार निर्माणको कारण बाघ लगायत वन्य जन्तुको स्वाभाविक विचरणमा अवरोध आइरहेको हामी देखिरहेका छौँ।
यसकारण बाघका लागि उपयुक्त उपायको खोज गर्नु आवश्यक छ र वन्यजन्तु मैत्री पूर्वाधार निर्माणका आवश्यक मापदण्ड तर्जुमा गरी कार्यान्वयन गर्न नेपाल सरकार प्रतिबद्ध छ। वन्य पर्यटनको विकास गरी स्थानीय जनताका लागि रोजगारीको अवसर वृद्धि गर्दै उनीहरूको आय स्तरमा पनि सुधार ल्याउन सकिन्छ। यसबाट वन्यजन्तु संरक्षणप्रति स्थानीयको सकारात्मक भावना सिर्जना हुन सक्छ। त्यसैले बाघ संरक्षणलाई प्राप्त गर्न सकिने अवसरको उजागर गर्दै यसको दिगो संरक्षणलाई सुनिश्चितता प्रदान गर्न हाम्रो दायित्व छ र बाघको लागि बाघ र हाम्रो मानवको बिचको केही समस्याहरू छन्। त्यसै कारण चाहिँ कति ठाउँमा यो बाटो काट्दाखेरि बाघलाई चाहिँ मारेको छ, काटिएको छ, गाडीले पनि हानेको छ एकातिर भनेदेखिलाई। एकातिर चाहिँ नि कहिलेकाहीँ म्यानिटर बाघले पनि चाहिँ नि मानिसलाई आक्रमण गर्दछ। त्यसै कारण यो चाहिँ सम्बन्ध यसलाई कसरी समाधान गर्ने समस्याहरूलाई यसको लागि पनि हामीले एउटा उपाय निकाल्नु अति आवश्यक छ। मानव बस्ती नजिकै पनि जङ्गल छ, अब जङ्गलको बिचमा बाटो छ, त्यसैले चाहिँ त्यो बडा अप्ठ्यारो छ स्थिति चाहिँ कहिलेकाहीँ चाहिँ नि यो गाडी गोठबाट पनि बाघ मर्दछ। कुनै मानव बस्ती नजिकै पनि जङ्गल छ, बाघ छ त्यहाँ, कुनै चाहिँ नि म्यानिटर बाघ छ भने मान्छेले खतम पारिदिन्छ। त्यसैले यस्तो अवस्थामा पनि एउटा उपाय निकाल्नु अति आवश्यक छ। धेरै ठाउँमा यस्तो अब कति ठाउँमा के भन्छ भने मान्छे मर्दा केही छैन, बाघ मर्दा चाहिँ ठुलो दण्ड हुन्छ भन्छन् मारेपछि। त्यस्तो हुँदा यस्तो किसिमको चाहिँ अवस्था छ। त्यस कारण चाहिँ मानव र चाहिँ बाघको बिचको अप्ठ्यारो स्थितिलाई पनि समाधान गर्नु छ भनेदेखिलाई प्रत्येक बाघले मानिसलाई आक्रमण गरोस् त्यो पनि हेर्नुपर्ने कुराहरू छन्। यसलाई चाहिँ सबै एउटा उपाय निकाल्नका लागि म सबै मित्रहरूलाई यो चाहिँ वन्यजन्तु संरक्षणका लागेका चाहिँ मित्रहरूलाई र चाहिँ जनताहरूलाई र चाहिँ यो टाइगर लभर भन्छ, टाइगरलाई चाहिँ मन पराउने बचाउनुपर्छ भन्ने चाहनेहरूको विषयमा पनि एउटा राम्रो समझदारी भएर जानु सक्यो भनेदेखिलाई मलाई लाग्छ यो टाइगर अझ दोबर तिब्बर भएर हामी चाहिँ नेपालमा बाघ हेर्न पनि मान्छे आउनेछन् र चाहिँ हाम्रो चाहिँ यो बाघको चाहिँ हामीले गर्न सक्यो भनेदेखिलाई संसारभरबाट हाम्रो टुरिज्मको विकास हुनेछ, बाघ हेर्न आउने मान्छेको सङ्ख्या पनि बढ्नेछ। त्यसै कारण चाहिँ हामी सबैले यतातिर ध्यान दिनुपर्छ भन्ने लाग्छ र यसले गर्दा हाम्रो आर्थिक स्थितिमा सुधार हुन्छ भन्ने विश्वास गर्छु। यति भन्दै म चाहिँ यो यसमा धेरै बुझेको मानिस होइन, तैपनि मैले यहाँ धेरै कुराहरू सुनेपछि मलाई पनि लाग्यो बाघ अति आवश्यक बचाउनुपर्छ भन्ने लागेको छ। हामी सबै मिलेर बचाउँ भन्दै बिदा दिन्छु। धन्यवाद। जय नेपाल। को सन्दर्भमा सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउबाजीलाई हार्दिक कृतज्ञता र आभार। कता कता आनन्दको पनि अनुभूति हुन्छ, गौरव बोध पनि हुने गर्दछ। तर यी सबै कुराहरू सम्भव हुने थिएन यदि राम्रो मैले सहयोगदान नपाएको भए। राम्रो मन्त्री हाम्रो दीपक बोहरा जस्तो त्यसैमा डेडिकेटेड व्यक्ति मैले नपाएको भए सम्भवतः र सिङ्गो टिम त्यही हिसाबले अगाडि नबढेको भए त्यो सम्भव हुन सक्ने थिएन। त्यस हुनाले हाम्रो सम्माननीय प्रधानमन्त्री मात्रै भएर पर्याप्त हुँदो रहेनछ। सहयोगीहरू पनि सहयोद्धाहरू पनि त्यस्तै काबिल चाहिन्छ, समर्पित चाहिन्छ र सृजनात्मक पनि चाहिन्छ। यस अर्थमा म सम्झिरहेको छु डिसेम्बर 4, 2009 जब हिस्टोरिक क्याबिनेट मिटिङको आयोजना गरिएको थियो काला पत्थरमा 5252 मिटर हाई बेस क्याम्प सगरमाथामा हामीले क्याबिनेटको बैठक गरेर विश्वको ध्यान आकर्षित गरेका थियौँ र विश्वका
यो ग्लोबल वार्मिङको असर कसरी सबैभन्दा उच्च शिखर हिमालयमा परेको छ भन्ने कुरा गरेर हामीले सगरमाथा डिक्लरेसन पनि जारी गरेका थियौँ। त्यसै गरी मैले सम्झिरहेको छु 7 जनवरी 2010 मा चितवन नेसनल पार्कमा हामीले यो इन्भेसिभ स्पेसिस मिकानिया मिक्रान्थालाई त्यहाँ त्यो बनझार भन्छन् नि त्यसलाई चाहिँ हामीले उखेल्ने अभियानमा पनि म त्यहाँ पुगेको पनि म स्मरण गरिरहेको छु। त्यसै गरी म स्मरण गरिरहेको छु 13 डिसेम्बर 2009 मा UN क्लाइमेट चेन्ज कन्फरेन्स या समिट कोपेनहेगनमा म पुगेकोमा COP15 मा र त्यहाँ एउटा पहिलो मैले एउटा विषय उठाएको थिएँ कि अब आवश्यकता छ एउटा फोरम अफ माउन्टेनस कन्ट्रिज बनाउनका लागि। ग्रुप अफ 7 सुन्छौँ हामी, द ग्रुप अफ माउन्टेनस कन्ट्रिज किन नहुने। त्यसो हुनाले त्यसको आह्वान गर्ने बित्तिकै त्यसले बहुत राम्रो रेस्पोन्स त्यहाँ मिलेको थियो। यस अर्थमा त्यसको एउटा समिट गर्ने मेरो चाहना अझै अधुरो छ। त्यो विश्वका हिमाली देशहरूको एउटा फोरम निर्माण गर्ने र हिमाली देशका समस्याहरू कस्ता हुने गर्दछन्, क्लाइमेट चेन्जमा त्यसले कतिको इम्प्याक्ट पर्दछ त्यसबारेमा छलफल गर्ने। तर अहिलेको विषय अहिले टाइगर प्रिजर्भेसनको बारेमा छ। ग्लोबल टाइगर डे हामी मनाइरहेका छौँ। यस अर्थमा म सबभन्दा बढी सम्झिरहेको छु नोभेम्बर 23, 2010 मा ग्लोबल टाइगर समिट सेन्ट पिटर्सबर्ग रसियामा भएको थियो। त्यहाँ फर्स्ट इन्टरनेसनल टाइगर फोरम अफ हेड्स अफ गभर्मेन्ट वर्ल्ड ब्याङ्क एन्ड वर्ल्ड वाइल्ड लाइफ फन्ड यो सबैको सहयोगमा हामीले त्यो आयोजना गरेका थियौँ र रुसका तत्कालीन प्रधानमन्त्री भ्लादिमिर पुतिन त्यसको मूल आयोजक हुनुहुन्थ्यो। त्यहाँ विभिन्न देशका सरकार प्रमुखहरूले भाग लिनुभएको थियो र त्यस सन्दर्भमा हामीले अनेक विषयमा कुरा गरेका थियौँ कि कसरी हाम्रो वातावरणको संरक्षण गर्न सकिन्छ र नेपालको सन्दर्भमा पनि हामीले चर्चा गरेका थियौँ कि 1970 को दशकदेखि हामीले चितवन नेसनल पार्कको हामीले सृजना गऱ्यौँ, कन्जर्भ गऱ्यौँ, म्यानेज गऱ्यौँ र यसरी विश्व हेरिटेज साइटको त्यसले मान्यता पायो। पहिलो नेसनल पार्कको रूपमा त्यो स्थापित भयो र हामीले टाइगर इकोलोजी प्रोजेक्ट कसरी अगाडि बढायौँ, टाइगर रिसर्चको कामलाई कसरी अगाडि बढायौँ र ती 13 देशका टाइगर रेन्ज कन्ट्रीका सबै नेताहरूको बिचमा हाम्रो राम्रो छलफल परामर्श भएको थियो। र अहिले पनि जसरी नेसनल हाई लेभल नेसनल टाइगर कन्जर्भेसन कमिटीको अहिले हाम्रो प्रमुख हुनुहुन्छ, प्याट्रन हुनुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यू, त्यो त्यतिखेरै मेरै पालामा नि निर्माण गरिएको थियो। त्यतिखेरै वाइल्ड लाइफ क्राइम कन्ट्रोल ब्युरो त्यसको पनि त्यही बेलामा गरिएको थियो। अरू बारेमा धेरै चर्चा भइसकेको छ, ती सबै कुरालाई म दोहोऱ्याउन चाहन्न। त्यतिखेर 5 वर्षे 5 इयर टाइगर कन्जर्भेसन एक्सन प्लान पनि अगाडि सारिएको थियो र त्यस सन्दर्भमा हामीले छिमेकी देश भारतसँग पनि चीनसँग पनि विभिन्न सन्दर्भमा हामीले सहमति सम्झौता पनि गरेका थियौँ र साउथ एसियन लेभलमा वाइल्ड लाइफ इन्फोर्समेन्ट नेटवर्कको पनि निर्माण गर्ने काम भएको थियो। यस अर्थमा यो नेसनल ट्रस्ट फर नेसनल कन्जर्भेसन यही मे 2008 देखि डिसेम्बर 2009 र पछि गएर फेब्रुअरी 9, 2010 मा भएको थियो। यी सबै कुराहरूको सन्दर्भमा म सम्झिरहेको छु कि जब हामीले क्लाइमेट चेन्ज काउन्सिलको पनि गठन गरेका थियौँ 2009 को जुलाई 23 मा। यी सबै सन्दर्भमा यो भवनलाई म सम्झिरहेको छु। यो भवन पनि मेरै म प्रधानमन्त्री भएको पालामा यसको उद्घाटन मैले नै गरेको थिएँ भनेपछि यी सबै कुराले सम्भवतः मलाई पनि अझै ज्यादा यो इन्भाइरोमेन्टल इस्युमा आकर्षित गरेको थियो र इन्भाइरोमेन्टको इस्युमा मैले इन्टरनेसनल धेरै सेमिनारहरूमा भाग लिएको छु। इन्टरनेसनल सेमिनारमा एउटा इन्टरनेसनल एउटा इन्स्टिट्युसन छ, टीको सेफ्टी फोरम फर इकोलोजिकल सेफ्टी भन्ने एउटा संस्था, त्यो संस्थाले धेरै धेरै ठाउँहरूमा त्यसको कार्यक्रम गरेको थियो। त्यहाँ नेपालको सन्दर्भमा पनि विश्वको पर्यावरणको संरक्षणको बारेमा पनि कुराहरू गरिएको थियो र म सम्झिरहेको छु यही बेलामा कि त्यतिखेर अमेरिकाका राष्ट्रपति ब्यारक ओबामाले लाई मैले जब उपहार दिन खोज्दाखेरि उहाँले भन्नुभएको थियो, म सम्झिरहेको छु मैले कालो पत्थरको उपहार दिँदाखेरि इट विल रिमेम्बर मी, इट विल अल टाइम मेक मी serious that how mountains are melting,
हाउ स्नोज आर मेल्टिङ भनेपछि कसरी हिमाल पग्लिरहेको छ, पग्लिरहेको हिमाल कालो पत्थरमा परिणत भइरहेको छ। हो, यी सबै कुराहरूको सन्दर्भमा हामीले फरेस्टको कन्जर्भेसन गर्नु धेरै जरुरी छ। आज हामी टाइगर डे मनाइरहेको बेलामा टाइगरको सुरक्षाको सन्दर्भमा धेरै कुराहरू आइसकेको छ र त्यो सन्दर्भमा मैले धेरै भन्नुपर्ने केही छैन भने तपाईँहरूले आफै प्रस्तुत गर्नुभएको छ। थ्रेट एन्ड च्यालेन्जको सन्दर्भमा 7वटा थ्रेट र च्यालेन्ज राखिसक्नु भएको छ। रोड म्याप अगाडि सार्नु भएको छ। 9वटा विषयवस्तुलाई चाहिँ तपाईँले अगाडि सार्नु भएको छ। यी सबै सन्दर्भमा मुलुकको दिगो विकासन, प्रकृति र जैविक विविधताको संरक्षण र वास्तवमा प्रत्यक्ष रूपमा जोडिएको छ। यस अर्थमा नेपालको बृहत आर्थिक विकासमा उल्लेखनीय टेवा पुर्याउने सन्दर्भमा पनि हामीले यो प्रकृति संरक्षण जुन मानव जातिको साझा चासो र चुनौतीको विषय बनेको छ, यसमा सबै राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायहरूको जुन गम्भीर रूपमा ध्यान आकर्षित भएको छ। यस सन्दर्भमा मैले भन्नै पर्छ कि त्यतिखेर मैले जब यहाँ पेटर्सबर्गमा बोलेको थिएँ त्यसको म 2टा अंश तपाईँलाई पढेर सुनाउन चाहन्छु। मैले भनेको थिएँ, अन बिहाफ अफ द गभर्नमेन्ट अफ नेपाल I join other fellow delegates in our common commitment to accomplish the ambitious yet realistic target of Global Tiger Recovery Plan for doubling the tiger population by 2022. However, least developed nations like Nepal, facing pressing economic and developmental problems, need more investment and substantial support in implementing the Global Tiger Recovery Plan and in enhancing international, institutional, technical as well as technological capacities to ensure that the target is met. And I would like to draw your kind attention to the fact that tiger conservation is our common and shared responsibility. Let us once again reiterate our commitment in doubling the target tiger population by 2022 with a view to protecting this unique creature for our future generations. Only a concerted effort in promoting conservation, study and research of this unique animal and its habitat on the part of tiger range countries can reverse the looming threat tigers are facing today. त्यसोनाले सबै कुराको सन्दर्भमा आजको दिनको यो महत्त्वलाई उजागर गरेको छ। हामीले जुन टार्गेट फुलफिल गर्ने दिशामा अगाडि बढेका छौं। 121 बाट 235 को संख्या गणना भइसकेको छ। 1 वर्षको समय बाँकी छ। 250 भन्दा बढी संख्यामा पुर्याउने संकल्पका साथ त्यसको रक्षा कसरी गर्नका लागि सिरिज अफ मेजर्स चाल्नु पर्ने कुरा छ। यसमा जुन जुन कदमहरूको बारेमा मैले व्याख्या फेरि गरिरहनु पर्दैन। हामी सबैको ध्यान जाओस् र यसको सम्बन्धित निकायले विशेष गम्भीरताका साथ ध्यान देओस्। यी सबै कुरा राख्दै म मित्र राष्ट्रहरूबाट जसरी उहाँहरूका अनुभवहरू, चाहे भारतका अनुभव होस्, रुसको अनुभव होस्, बङ्गलादेशको अनुभव होस्, चाहे भियतनामको अनुभव होस् या अन्य भुटान लगायतका देशहरूको सबै 13 वटा देशका अनुभवहरू के छन् त्यो अनुभवहरू पनि लिएर सबैका राम्रा अनुभवहरू हाम्रो देशको सन्दर्भमा लागू गरेर अगाडि बढ्न सक्ने हो भने हामी यो प्रकृतिको यो युनिक क्रिएचर यो बेङ्गाल टाइगरदेखि लिएर टाइगरको कन्जर्भेसनको काम गर्दै सिङ्गो नेचरको प्रोटेक्सन गर्ने कुरामा लाग्न सक्दछौँ। मानिसको निम्ति प्रकृति जरुरी छ। प्रकृति बिना मानिस बाँच्न सक्दैन। प्रकृतिको रक्षा गरौँ, मानव जीवनको रक्षा गरौँ। यही आह्वान गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार। म बाघ हूँ। अदम्य साहस, अविरल शक्ति, अविराम गति, अचूक निशाना, निर्विवेक दृष्टि र अविचल आत्मविश्वासको एउटै आकार म सौन्दर्यको प्रतीक हुँ। म शक्तिको पुञ्ज हुँ। म स्वावलम्बन हूँ। म स्वाभिमान हूँ। म बाघ हूँ। मेरो देश जंगल, गुफा मेरो महल, विशाल पिपलको छहारी मेरो बारदली, मैदाने घाँस मेरो गलैचा, तेर्सिएको हाँगो मेरो पलैचा, यही मेरो सिंहासन, यही चल्छ मेरो जंगल राज, यही मेरो देश, यही मेरो समाज। मेरा यी फराकिला लङ्ग्रे पन्जा होइन कसैका प्राण हरणका लागि।
मेरा यी दुर्वेद दारा र बङ्गारा होइन कसैको जीवन छिन्नका लागि। यी त हुन् मेरो शान र मेरो आत्माभिमान। मलाई मलाई कठोर र हिंसक ठानेर दुध काट्ने अबुझहरू तिमीहरूलाई थाहा छैन। बाघले घाँस खाँदैन, बाघले घाँस खाँदैन, अरूले मारेको सिनो खाँदैन। पारिस्थितिक प्रणालीको संरक्षकको बाघ। शिकार मेरो धर्म युद्ध, त्यसैले त छ नि मेरो युद्धको बेग्लै अनुशासन। हिँड्दिनमा मुसा र खरायो, छुन्नमा लोखर्के र पाठा। मलाई त चाहिन्छ म जस्तै मोटा घाटा र बलिया बाङ्गा। झम्टेर बन्दिन म कायर आफू भन्दा कमजोर माथि। मेरो शक्तिको वार पार तिमीलाई के थाहा? महाकालीलाई ढाडमा राखेर महिषासुरको घोडा चितोड्ने म नै हुँ। हिरण्यकश्यपुलाई चिरेर संसारलाई भयमुक्त पार्ने पनि म नै हुँ। तिम्रो इतिहास संसारको जुन बिन्दुसम्म पुगेको छ, मेरो इतिहास पहिले नै त्यहाँ उपस्थित छ। इतिहासमा हामी एक अर्काको सहारा। अहिले तिमी बलियो म बिचारा, तिमी बलियो म बिचारा। त्यसैले आऊ एउटा सम्झौता पत्रमा हस्ताक्षर गरौँ। यो प्रकृतिमा हरियाली र खुसियाली छरौँ। म यस धरतीको सङ्कटापन्न प्राणी। म लोभुँदा पारिस्थितिक प्रणाली खलबलिन्छ, प्रकृतिको सौन्दर्यमा कुरूपता थपिन्छ। त्यसैले जसरी कालीले मेरो ढाड माथि चढेर गरी नसुर समार, त्यसरी तिमी पनि गरिबी रूपी असुरमाथि विजय प्राप्त गर्न उक्ल मेरो काँधमा र चढ समृद्धिको सगरमाथामा। आऊ उक्ल मेरो काँधमा र चढ समृद्धिको सगरमाथामा, जहाँबाट हामी सबैको सपना साकार हुनेछ। जहाँबाट हामी सबैको सपना साकार हुनेछ। आज प्रकृति रिसाएर जताततै बाढी, पहिरो, खडेरी, अतिवृष्टि, अनावृष्टि, महामारी जन्य रोगको आक्रान्तले हामी सबै त्रसित छौँ। मानिसले विकासका नाममा खोलाको बाटो छेक्यो। त्यही खोला रिसाएर गाउँ बगायो, सहर बगायो, वर्तमान बगायो, भविष्य बगायो, सपना बगायो। माटो निरीक्षण नगरी जताततै डोजर कुदाउँदा पहिरोको जोखिम बढेको छ। मानिसले नै जङ्गल अतिक्रमण गर्नाले दुर्लभ वन्य जन्तुहरूको आहारा खोसियो, वासस्थान मासियो। हुँदा उनीहरू लोप हुन बाध्य भए। जङ्गल गइजाउने पाटे बाघ आज अत्यन्त दुर्लभ जनावरहरूको सूचीमा परेको छ। सबै मेरा सन्तान, म धरती माता, सबै मेरा सन्तान। तर आज एक सन्तानले अर्को सन्तानको प्राण खोज्दै आउँदा म माताको मुटु पीडाले भक्कानिएर आएको छ। म माताको मुटु पीडाले भक्कानिएर आएको छ।